सो हेलो एभ्रिवान, वेलकम ब्याक टू माई च्यानल। र आजको भिडियो चाहिँ के टपिकको बारेमा हुन्छ तपाईले थम्बनेल र टाइटल हेर्दा सबै कुराहरु थाहा पाइसक्नु भयो होला। र राईले चाहिँ डोना थापाएके चकलेटी बारे सुशान्त तामाङेके लन्डे भाइको चाहिँ हैन कन्ट्रोभर्सी भइरहेको छ। त्यसैले डोना थापाले चाहिँ आफ्नो च्यानलमा चाहिँ एउटा भिडियो अपलोड गर्नुभएको छ। भाइले टाइटल समाजमा अपच्य काम गरेछ, हामीलाई माफ गरिदिनु होला, एन्जेल माया साथ दिनुभयो, आभारी छौ भनेर चाहिँ उहाँले चाहिँ एउटा भिडियो अपलोड गर्नुभएको छ। जुन भिडियोमा चाहिँ उहाँले चाहिँ सुशान्त तामाङेके लुन्डे भाइले चाहिँ रिप्लाई गर्दै थुप्रै कुराहरु चाहिँ भन्नुभएको छ। र फेरि सुशान्त तामाङेके लुन्डे भाइले चाहिँ च्यानलमा भिडियो अपलोड गर्दै उहाँको एगेन्स्टमा चाहिँ हैन केही कुराहरु चाहिँ भन्नुभएको छ। सो उहाँले के कुराहरु भन्नुभएको छ हैन उहाँहरु दुवै जनाको भिडियो क्लिप चाहिँ म तपाईलाई देखाउने वाला छु। र तपाईहरुले नि बुझ्नुहुन्छ होला हैन सबै भिडियो क्लिप देखायो भने चाहिँ हैन मेरो भिडियो पनि 2 घण्टाको चाहिँ हुन जान्छ। त्यसकारणले चाहिँ उहाँहरु दुवै जनाले चाहिँ हैन भिडियोको एन्डमा चाहिँ हैन के के कुराहरु भन्नुभएको छ त हैन एकअर्कालाई सो उहाँहरुको भिडियो क्लिप चाहिँ हैन म तपाईलाई देखाउने वाला छु। र डोना थापा मगरले चाहिँ हैन सुशान्त तामाङेके लुन्डे भाइलाई चाहिँ हैन के के कुराहरु भन्नुभएको छ त हैन आफ्नो भिडियोको एन्डमा। उहाँको छोटो भिडियो क्लिप तपाईहरु अगाडि आफै हेर्न सक्नुहुनेछ। ठीक छ, अब आफ्नो धारणाहरु राख्यौ। अब त्यही हो, अब यो चाहिँ अब यसको राम्रो होस् के, जसरी यो मैले आजबाट भाइ माने यसलाई, तेरो राम्रो होस्, राम्रो गर। मैले आफ्नो भाइलाई नि त भन्छु, त्यही भएर त भनेको, त्यो हेपेर भनेको हैन, तेरो पनि राम्रो होस्। एक जमानामा फ्यान्टिसले अब अहिले मेरै खेदो खन्दैछस् आफू चढ्नको लागि, त्यही ठाउँमा सपोर्ट गर्नु, दाइ यो गर्नु त्यो गर्नु भनेर मेसेज पठाएको भए मैले गर्थे पनि। म त्यस्तो मान्छे पनि हो जसले मलाई चिनेको छ नजिकबाट। म त्यति नराम्रो मान्छे पनि होइन जुन समाज बिगारिरहेको यो गरे। यसले मेरो मैले भने नि, यसले धेरै कुराहरू यसले रिसर्च नगरी बोलिदियो, अनि यति दुःख गरेर यहाँसम्म आयो। सबै के गरेछ भन्ने कुरा आफूलाई मात्र थाहा छ हैन, समाजको लागि होस्, दुनिया मान्छेहरुको लागि होस्, कति आउने नजिकका टाढाको लागि के गरे आफूलाई मात्र थाहा छ। तर यसले रिसर्च कम गरेर चाहिँ यसले मेरो चरित्रमाथि अलिकति यसले हत्या गर्न खोजेको र त्यही कुरालाई डिफेन्ड गर्न खोजेको होला। हामी पनि कतै कतै नराम्रो नजरमा होला, कतिलाई मन पर्दैन होला, हामीलाई पनि मन पर्दैन कति हैन, आफ्नो उस छ। तर यसले जुन तरिकाले मलाई लगायत मेरो परिवारलाई छोयो, मेरो कामलाई छोयो, मेरो हरेक कुरालाई छोयो, त्यसमा चाहिँ हाम्रो आपत्तिजनक भएर चाहिँ हामी यो कुराहरू राख्यौं। अब ठीक छ, खुसी हुनु, आफ्नो राम्रो गर्नु। अब फेरि अझै पनि फेरि यो विषयलाई पनि फेरि चित्त नबुझेर केही अब ल्याइहाल्यो भने फेरि यसले फेरि त्यसको लागि पनि यो रेडी हुनुपर्छ। तिम्रो एउटा फ्यान हुन्थ्यो भने त मेरो बारेमा सोच्थ्यो भने राम्रोसँग गर्नुहुन्थ्यो। यो अर्कै किसिमको यो सोच भएकोमा त्यही भएर त यो फेरि भिडियो बनायो, त्यो 40-50 कति मिनटको बनायो, राम्रो भ्युज आछ। यसले अझै यही भ्युजको यस अपेक्षा राख्छ, यसले फेरि बनाउँछ होला, तेरो चाहिँ राम्रो होस् हैन। र हामी चाहिँ अब हामी चाहिँ विश्राम गर्छौं, हामी समाजमा पस्ने भिडियोहरु लिएर आउने कोसिस गर्छौं। त्यति दिनसम्म चाहिँ यसलाई चाहिँ साथ दिनु होला, सपोर्ट गर्नु होला, अनि यसलाई चाहिँ खुसी राख्नु होला भन्न चाहन्छु। मैले आफैले बुझिरहन त अपाचे भिडियो भनेको त्यही स्विमिङ, अनि तिमी अलिकति रफ त्यही अलिअलि अब होला भन्छु। मान्छेको कस्तो कस्तो भिडियो छ के, इनहरु इन्जोय गरेर हेर्छ के। अब यसकै बेहोर अब म त्यो कुरा हस्, ल यसलाई सपोर्ट गर्नु, यसको भिडियो हेर्नु, यसको कन्टेन्ट हेर्नु, ल हस्। धन्यवाद। अब हाम्रो समर्थकहरुलाई जहिले पनि मनैदेखि सलाम छ। तपाईहरु नभइदिएको हामी यो ठाउँमा हुँदैनौं। तपाईहरु जहिले पनि चकलेटी फ्यामिलीको एउटा हिस्सा हो, सदैव माया गरिरहनु पर्छ, यसरी नै गरिदिनु होला भन्न चाहन्छु। र आजबाट चाहिँ म चाहिँ एकदमै थाकेको हो, मलाई 2-4 दिन भयो म एकदम थाकेको पनि हो यसको कुराले। अनि त्यहाँ आउने कुराहरू जुन हामीले हेर्यो प्रतिक्रियाहरू, त्यसले म थाकेको पनि हो। ल आजबाट चाहिँ समाजमा पस्ने काम यसले गर्छ, यसले देखाउँछ, यसले गर्छ तपाईलाई इन्टरटेनमेन्ट, यसले हँसाउँछ, यसले नै खुसी बनाउँछ। आजबाट चाहिँ हामी भोलिको दिनबाट चाहिँ हामी भ्लगमा आउँदैन। तपाईहरु पनि स्वस्थ रहनु, खुसी रहनु, परिवारको साथमा बस्नु, यो गर्मीको मौसममा ख्याल राख्नु होला। हस्, धन्यवाद भन्न चाहन्छु। ल म तपाईँ गर्ने धन्यवाद। हस्, सो यस तपाईले डोना थापा मगरको केही भिडियो क्लिप त हेरिनै सक्नुभयो। यदि तपाईहरुलाई फुल भिडियो हेर्न मन छ मैले भिडियोको लिंक डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईहरु गएर हेर्न सक्नुहुनेछ। डोना थापा मगरले चाहिँ हैन यो रिप्लाई भिडियो अपलोड गरिसकेपछि चाहिँ हैन फेरि सुशान्त तामाङेके लुन्डे भाइले चाहिँ हैन आफ्नो च्यानलमा चाहिँ एउटा भिडियो अपलोड गर्नुभएको छ। भाइले टाइटल दिस इज माइ लास्ट भिडियो, डोना थापा अति गर्नु अत्याचार नगर्नु। त्यो भिडियोमा चाहिँ उहाँले डोना थापाको रिसेन्टली भिडियोलाई लिएर चाहिँ हैन उहाँले सबै कुराहरुको चाहिँ रिप्लाई गर्नुभएको छ। उहाँले आफ्नो भिडियोको एन्डिङमा पनि केही कुराहरु चाहिँ भन्नुभएको छ हैन। सो उहाँले के कुराहरु भन्नुभएको छ उहाँको पनि छोटो भिडियो क्लिप तपाईहरु अगाडि आफै हेर्न सक्नुहुनेछ। समाज बिगारे म त अब आउँदिन रे भिडियो नमार्ने। दिपी तिमी भिडियो नमार मलाई चाहिँ के हुन्छ के, तिमीले कसलाई चाहिँ खुइलाउँछ के, तिम्रै आफ्नै चाहिँ नि के रे इन्कम घट्दिदो भनी त्यो भनेको त हैन। नत्र एउटा छ अब 3 मिनेटको भिडियो तिमीले यत्र 1 घण्टा 20 मिनेट त एक्सप्लेन गर्थेन होला यो इन्कम नहुने भएको है। तिमीले भिडियो नहालेर कोलाई चाहिँ के हुन्छ के तिमीले भिडियो नहालेर कोलाई के हुन्छ हुनी हैन के तिमीलाई नै हो के गर्छौ भोलि देखि के गर्छौ बसेर के गर्छौ ल भन त एउटा कुरा भन न मलाई ल के गर्छौ ल कोलाई चाहिँ धम्की लाको हो के तिमीले दुई दिन नहुँदै तीन दिन पछि फेरि एउटा भिडियो बनाएर हाल्छौ तिमीले साच्चै कुरा भनेर हाँसो लाग्यो हैन अझ फुर्ती लाउनु पर्ने धेरै मेरो अब यो अन्तिमै भिडियो हुन्छ होला हैन अब 2.5 घण्टाको ले एउटा फिल्मै निकाले पनि मलाई खासै फरक पर्दैन अब चाहिँ मैले चाहिँ चेबुलले चाहिँ ऑडियन्स उसको धेरै भएको कारणले गर्दाखेरि उले चाहिँ मलाई जे भन्दा नि नराम्रो यसलाई बनाएरै सकेर छाड्छु भनेर उ लाइ परेको छ हैन पर अब 2.5 घण्टाको भिडियोमा के बनाउन छ सब बनाऊ सर्वे गर राम्रोसित सर्वे गर मेरो चाहिँ यो अन्तिम भिडियो हो र अब चाहिँ त्यो कचा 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 हुँदैन मेरो मेरो रोस्टिङ गर्ने वे यही हो हैन अब मेरो आफ्नो कन्टिन्युटी दिनमा एउटा दुईटा भिडियो गइहाल्छ तिम्रो जस्तै त्यो एक 2-3 घण्टाको फिल्मै चाहिँ युट्युबमा हालिदिनु होला मैले मेरो चाहिँ आफ्नो यतै टिकटकतिरै कन्टिन्यू छ आफ्नो लाइफमा कहिले कहिले यसो स्पेशल मोमेन्ट हुँदाखेरि युट्युबमा भिडियो हाल्छु होला फोकटमा तिमीले चाहिँ मलाई युट्युबमा भाइरल गराउन खोज्या हो हुन त पहिलो जुनीमा मैले तिम्रो के खाइदिएको हुनुपर्छ पक्कै पनि ए अँ त्यही भएर चाहिँ अहिले चाहिँ तिमीले त्यो गुण चाहिँ अहिले यो जुनीमा तिरिराखौ मलाई मलाई चाहिँ फोकटमा भाइरल गराएर चाहिँ यति भन्दै आजको भिडियो म यही टुंगाउन चाहन्छु। सो आज तपाईहरु भएको केही भिडियो क्लिप त हेरिनै सक्नुभयो र तपाईहरु भएको फुल भिडियो हेर्न म चाहिँ मैले भिडियोको लिंक त डिस्क्रिप्सनमा राखिदिने वाला छु तपाईहरु गएर हेर्न सक्नुहुनेछ र यो कन्ट्रोभर्सीको कुरा लिएर चाहिँ तपाईहरुले के भन्नुहुन्छ सो आफ्नो ओपिनियन चाहिँ कमेन्ट सेक्सनमा भन्न सक्नुहुनेछ र यति भन्दै आजको भिडियो चाहिँ गर्दिनु मलाई तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ लाइक र सब्स्क्राइब गरिदिनु होला म भेट्छु फेरि तपाईहरुलाई अर्को भिडियोमा त्यतिन्जेलसम्मको लागि बाइ बाइ जय नेपाल अजम्बरी कोही पनि छैनौं हामी हैन अब एक दिन मर्नु पर्छ अरु कुरा सबै कुरा झुट भए पनि हाम्रो एउटा मृत्यु सत्य छ त्यही कारणले गर्दा अजम्बरी कोही पनि छैनौं बाचुन्जेलसम्म किन त छार म छार त यस्तो त उस्तो किन भन्नु परेर आफै एउटा गल्तीहरु सुधार गरागर गरौँ एक अर्कालाई सपोर्ट गरौँ हुन त हामी यहाँ कति हाम्रो एउटा हामीलाई मन पराउने एउटा दर्शकहरु पनि हुनुहुन्छ उहाँहरुको लागि एकदमै केरे माफ चाहन्छु माफ गर्नु होला किनकि हामी यसरी नआउनु पर्ने तर चाहिँ हामीलाई पनि एउटा अलिकति एउटा भनौं न अब पहिलेबाट भइराछ यसरी खाइस् उसरी खाइस् त्यसरी खाइस् भनेर